हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौं र यो सम्पूर्ण जानकारी हिजोको गोरखापत्र अर्थात् 2079 भदौ 15 गते बुधबारको गोरखापत्रबाट लिएको हो। गोरखापत्रमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत र विषयगत प्रश्न उत्तर राखिदिने गर्दछ। वस्तुगत प्रश्न उत्तर अन्तर्गत करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहन्छन् र त्यो भिडियो हामीले हिजोको भिडियोमा राखिसकेका छौं र आजको विषयगत प्रश्न उत्तर तर्फ निम्न प्रश्नहरूको बारेमा छलफल गरिनेछ। यी 6 वटा प्रश्नहरूको बारेमा यदि तपाईलाई कुनै पनि प्रश्नको बारेमा जिज्ञासा छ भने भिडियोलाई पूर्ण रूपमा हेरेर धेरैभन्दा धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ। र आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न नम्बर 1 नेपाल राष्ट्र बैंकलाई प्राप्त विदेशी विनिमय व्यवस्थापन सम्बन्धी अधिकारहरू उल्लेख गर्नुहोस्। विदेशी मुद्रामा भुक्तानी हुने वा प्राप्त हुने निक्षेप, कर्जा, मौजदात, विदेशी धितोपत्र र विदेशी मुद्रामा भुक्तानी हुने वा हुन सक्ने चेक, ड्राफ्ट, ट्राभलर्स चेक, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर, क्रेडिट कार्ड, प्रतीत पत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र लगायतका मौद्रिक उपकरणलाई विदेशी विनिमय भनिन्छ। विदेशी विनिमयको कारोबार सम्बन्धी सम्पूर्ण मामिलाको व्यवस्थित गर्ने कार्यलाई विदेशी विनिमय व्यवस्थापन भनिन्छ। आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासका लागि विदेशी विनिमय सम्बन्धी नीति निर्माण गर्ने र सोको व्यवस्थापन गर्ने नेपाल राष्ट्र बैंकको स्थापनाकालीन उद्देश्य रहेको छ। हासिल गर्नका लागि बैंकलाई निम्न अनुसारको विदेशी विनिमय व्यवस्थापन सम्बन्धी अधिकार रहेको छ, जुन बुदागत रूपमा यस प्रकार रहेका छन्। विदेशी विनिमय कारोबार गर्न चाहने व्यक्तिलाई प्रचलित कानूनको अधीनमा रही इजाजत पत्र जारी गर्ने, यस्तै गरी इजाजत पत्र प्राप्त व्यक्तिबाट गरिने विदेशी विनिमय कारोबार नियमित तथा व्यवस्थित गर्नका लागि नियम तथा विनियम बनाउने, आवश्यक आदेश, निर्देशन वा सूचना जारी गर्ने, यस्तै गरी इजाजत पत्र प्राप्त व्यक्तिको निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने, इजाजत पत्र प्राप्त व्यक्तिको कारोबारको आधार सीमा तय तथा शर्त निर्धारण गर्ने, यस्तै गरी नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने, उल्लेखित अधिकारको प्रयोग गर्न नेपाल राष्ट्र बैंकमा विदेशी विनिमय व्यवस्थापन विभागलाई जिम्मेवार बनाइएको छ। यस्तै गरी प्रश्न नम्बर 2 स्थानीय सरकार सञ्चालन ऐन 2074 का उद्देश्य उल्लेख गर्नुहोस्। नेपालको संविधानले नेपालको संघीय संरचना संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने उल्लेख गरेको छ। संघीय संरचनाका स्थानीय तहहरू जनताको नजिक रहेका सरकार हुन्, जसलाई स्थानीय सरकार भनिन्छ। संविधान प्रदत्त स्थानीय तहका जिम्मेवारीहरू कार्यान्वयन गर्न संघीय संसदद्वारा स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी गरिएको छ। यस ऐनको प्रस्तावनामा उल्लेख भए अनुसार ऐन जारी हुनुका उद्देश्यलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी प्रावधानहरू कार्यान्वयन गर्न, यस्तै गरी संघ, प्रदेश र स्थानीय तह बीचको सहकारिता, सह-अस्तित्व र समन्वयमूलक सम्बन्धलाई प्रवर्धन गर्न, स्थानीय तहमा जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न, लोकतन्त्रका लाभहरूको समानुपातिक र न्यायोचित रूपमा वितरण गर्न, कानूनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गर्न, स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय शासन पद्धतिलाई सुदृढ गर्न, यस्तै गरी स्थानीय तहमा विधायिकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्नका निमित्त स्थानीय सरकारको सञ्चालन गर्न। यस ऐनले स्थानीय सरकार सञ्चालनका विविध मामिलाको कार्यविधिगत पक्षलाई समेत उल्लेख गरी स्थानीय सरकार सञ्चालनलाई सहज तुल्याउने समेत उद्देश्य लिएको देखिन्छ। यस्तै गरी प्रश्न नम्बर 3 वित्तीय समानीकरण अनुदान भन्नाले के बुझिन्छ? कार्य सम्पादनमा आधारित वित्तीय समानीकरण अनुदान प्रदान गर्नका लागि तय गरिएका प्रदेश सरकारका कार्य सम्पादन सूचकहरू उल्लेख गर्नुहोस्। उपराष्ट्रिय तहका सरकारको खर्च आवश्यकता र राजस्व क्षमता बीचको अन्तरलाई न्यूनीकरण गर्नका लागि उपलब्ध गराइने
वित्तीय स्रोतलाई वित्तीय समानीकरण अनुदान भनिन्छ। नेपालको संघीय संरचनामा खर्च जिम्मेवारीको विकेन्द्रीकरण र राजस्वका स्रोतको केन्द्रीकरण भएका कारण तल्ला तहका संघीय इकाइहरूमा खर्चको आवश्यकता र राजस्व क्षमता बीचको अन्तर फराकिलो रहेको छ। तसर्थ उक्त वित्तीय अन्तर न्यूनीकरण गरी समानान्तरमा ल्याउनका लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा संघबाट प्रदेश तथा स्थानीय तहमा र प्रदेशबाट प्रदेशभित्रका स्थानीय तहहरूमा वित्तीय समानीकरण अनुदान उपलब्ध गराउने संवैधानिक व्यवस्था छ। संघबाट प्रदेश र स्थानीय तहमा प्रदान हुने वित्तीय समानीकरण अनुदानको परिमाण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले निर्धारण गर्दछ। त्यसका लागि आयोगले वित्तीय समानीकरण अनुदानलाई न्यूनतम सूत्रमा आधारित र कार्य सम्पादनमा आधारित गरी 3 प्रकारमा विभाजन गरेको छ। प्रदेश र स्थानीय तहले संवैधानिक एवं अन्य कानूनी जिम्मेवारी निर्वाहको अवस्थालाई अनुदानको आधारका रूपमा अंगीकार गर्नका लागि कार्य सम्पादनमा आधारित अनुदानको व्यवस्था गरिएको छ। प्रदेशका लागि तय गरिएका 11 प्रकारका कार्य सम्पादन सूचक निम्न अनुसार रहेका छन्। कमा रहेको छ गत आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्षको अन्तिम लेखा परीक्षणबाट औल्याइएको बेरुजको अवस्था, प्रदेशले स्थानीय तहमा प्रदेश कानून बमोजिम सशर्त अनुदान आयोगले तोकेको आधारमा लागू गरी प्रदान गरेन। यस्तै गरी गमा रहेको छ सवारी साधन कर बापतको रकम प्रदेशले मासिक रूपमा स्थानीय तहको सञ्चित कोषमा जम्मा गरे वा नगरेको, गत आर्थिक वर्षको विनियोजित रकममा खर्चको अवस्था, आफ्नो अधिकार क्षेत्रभित्र राजस्व परिचालनको अवस्था, स्थानीय तहलाई वित्तीय समानीकरण अनुदानको अनुमानित विवरण चैत मसान्तभित्र उपलब्ध गराएको वा नगराएको, आगामी आर्थिक वर्षको आय व्ययको प्रक्षेपण पुस मसान्तभित्रमा संघीय अर्थ मन्त्रालयमा पेश गरे वा नगरेको, यस्तै गरी बजेटको वार्षिक समीक्षा गरी सोको विवरण कार्तिक मसान्तभित्र सार्वजनिक गरे वा नगरेको, प्रदेश तहको वायु गुणस्तर सूचाङ्क, प्रदेश तहमा व्यवस्थित वनले ढाकेको क्षेत्रफलमा भएको वृद्धि अनुपात, यस्तै गरी आयोगले सञ्चालन गरेको विद्युतीय पोर्टलमा विवरण अद्यावधिक गरे वा नगरेको। यस प्रकारका सूचकका आधारमा मूल्याङ्कन गरी कार्य सम्पादन स्तर मापन गर्ने र अनुदानसँग आबद्ध गर्ने व्यवस्थाले वित्तीय हस्तान्तरणलाई नतिजामा आधारित बनाउन सहयोग पुर्याउँछ। साथै यस प्रकारको अभ्यासले कार्य सम्पादनको स्तर उच्च हुने प्रदेशलाई प्रोत्साहन गर्न समेत सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ। प्रश्न नम्बर 4, स्थानीय सरकारको जवाफदेहिता प्रवर्धन गर्ने उपायहरू उल्लेख गर्नुहोस्। स्थानीय सरकारलाई प्राप्त स्रोत, साधन, शक्ति र जिम्मेवारीको उपयोग र नतिजाको सम्बन्धमा आफ्ना जनतालाई जवाफ दिनुपर्ने अवस्था नै जवाफदेहिता हो। जनताले दिएको मत र तिरेको करको सदुपयोग गरी जनतालाई सुशासनको अनुभूति गराउनु जनताप्रतिको जवाफदेहिता निर्वाह गर्नु हो। नेपालमा स्थानीय सरकारको जवाफदेहिता अभिवृद्धि गर्ने उपायहरू निम्न अनुसार रहेका छन्। स्थानीय सरकारद्वारा सञ्चालन हुने विकास निर्माण र सेवा प्रवाहका प्रक्रियामा जनतालाई सहभागी गराएर आवाजविहीन र क्षमताविहीन स्थानीय नागरिकको क्षमता विकास, उत्थान र सशक्तिकरण गरी स्थानीय शासन प्रक्रियामा सहभागी हुन सक्ने हैसियत निर्माण गरेर निर्णय प्रक्रियालाई सहभागितामूलक र पारदर्शी बनाएर स्थानीय सभा अन्तर्गतका समितिहरू जस्तै लेखा समितिलाई कार्यमूलक र सक्रिय बनाएर, यस्तै गरी गुनासो सुनवाई संयन्त्रलाई कार्यमूलक बनाएर सूचनाको हकको प्रचलन गराएर, कार्यालयमा सूचना अधिकारी प्रवक्ताको व्यवस्था गरेर नियमित रूपमा सार्वजनिक सुनवाई गरी सोको प्रतिबद्धतालाई व्यवहारमा अनुवाद गरेर, यस्तै गरी स्थानीय आयोजनाहरूको सार्वजनिक र सामाजिक परीक्षण गराएर आयोजना स्थलमा अनिवार्य रूपमा आयोजनाको लागत र समयावधि सहितको विवरण राख्न लगाएर, यस्तै गरी नियमित रूपमा खर्च सार्वजनिकरण गरेर, यस्तै गरी नेपालमा स्थानीय सरकारको जवाफदेहिता प्रवर्धन गर्ने अन्य उपायहरूमा रहेका छन्। नियमित रूपमा खर्च सार्वजनिकरण गरेर बजेट कार्यान्वयनको वार्षिक समीक्षा गरी नतिजा सार्वजनिक गरेर, लेखा परीक्षणको प्रतिवेदन सार्वजनिक गरेर, यस्तै गरी स्थानीय नीति तर्जुमाका सन्दर्भमा नीति संवाद समिति गठन गरेर, सञ्चार माध्यमसँग नियमित रूपमा अन्तर्क्रिया गरेर,
यस्तै गरी स्थानीय पदाधिकारी र कर्मचारीको आचार संहिता निर्माण गरी कार्यान्वयन गराएर जनप्रतिनिधि र कर्मचारीलाई कार्य सम्पादनमा अब्बल र नतिजा प्रति जवाफदेही बनाएर सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधिको उपयोग गरेर यस्तै गरी सेवा प्रवाहमा संलग्न कर्मचारीको कार्य व्यवहारको सेवाग्राहीबाट मूल्याङ्कन गर्ने पद्धतिको थालनी गरेर स्थानीय सरकारले उल्लेखित उपायहरू अवलम्बन गरेमा अनियमितता र भ्रष्टाचार समेतको न्यूनीकरण हुन गई सार्वजनिक हित प्रवर्धन हुन्छ, सरकार जनताप्रति जवाफदेही भएको महसुस हुन्छ र स्थानीय सरकारप्रति नागरिक विश्वास र भरोसा अभिवृद्धि हुन्छ। यस्तै गरी प्रश्न नम्बर 5, आर्थिक वृद्धि र आर्थिक विकास भनेको के हो स्पष्ट गर्नुहोस्। आर्थिक वृद्धि एक वर्षमा वस्तु तथा सेवाको उत्पादनमा आउने वृद्धिलाई भनिन्छ। आर्थिक वृद्धि आर्थिक विकासको पूर्वशर्त हो। यो समृद्धि तर्फको यात्रा हो। राष्ट्र विकसित भएको अवस्थाको सुरुवात हो। यो विकासको साधन हो जुन वृद्धि मोडलमा आधारित हुन्छ। यसमा कुनै एक क्षेत्रको मात्र वृद्धि भएको हुन्छ, त्यसैले यसले अर्थतन्त्रको समग्रतालाई समेट्न सक्दैन। यही भएर सबै क्षेत्रको वृद्धि नभए पनि आर्थिक वृद्धि दर उच्च हुन सक्दछ। कुनै क्षेत्रको उत्पादनको वृद्धिले आयको वितरण त हुन्छ, तर आयको सबैमा समानुपातिक वितरण भएको हुँदैन। आर्थिक वृद्धिमा रोजगारी सिर्जना त हुन्छ, तर सबै क्षेत्रको वृद्धि नहुँदा पूर्ण रोजगारीको भने ग्यारेन्टी हुँदैन। त्यसकारण आर्थिक वृद्धि उच्च हुँदैमा गरिबी न्यूनीकरण नहुन सक्दछ। अब हेरौं आर्थिक विकास। अब हेरौं आर्थिक विकास सम्बन्धी जानकारी। अर्थतन्त्रको समग्र सबै पक्षको विकास भएको अवस्थालाई आर्थिक विकास भनिन्छ। आर्थिक वृद्धि उच्च, दिगो र फराकिलो हुँदै जाँदा आर्थिक विकास हुन्छ। समावेशी आर्थिक विकास अहिलेको ज्वलन्त विषय बनेको छ। यस्तै गरी यो राष्ट्रको मूलभूत लक्ष्य हो, विकासको साध्य हो, जुन विकास मोडलमा आधारित हुन्छ। उच्च एवं दिगो वृद्धि र क्षेत्र विस्तार यसका आधार हुन्। यस्तै राष्ट्रको समग्र सबै पक्षलाई समेटेको हुन्छ। यो राष्ट्रको सबै क्षेत्रको विकास भएको समृद्धिको अवस्था हो। यस्तै गरी आर्थिक विकासको समानुपातिक वितरण हुने र हरेक क्षेत्रको उत्पादन तथा वितरणको पूर्ण विकास भएको अवस्थाले गर्दा यसमा रोजगारी सिर्जनाको ग्यारेन्टी भई गरिबी न्यूनीकरण हुन्छ। यो त थियो आर्थिक विकास र आर्थिक वृद्धि बीचको फरक। अब हेरौं अर्को प्रश्न। आजको अन्तिम प्रश्न नम्बर 6, सामाजिक समावेशीकरण भन्नाले के बुझिन्छ? सामाजिक समावेशीकरण प्रवर्धन गर्नका लागि राजनीतिक दलले निर्वाह गर्न सक्ने भूमिका उल्लेख गर्नुहोस्। नीति, योजना, बजेट तथा कार्यक्रमको तर्जुमा, कार्यान्वयन एवं लाभको बाँडफाँडमा सामाजिक विभेद र वञ्चितीकरणमा परेका समाजका विभिन्न जाति, लिङ्ग, क्षेत्र एवं समुदायका मानिसलाई बिना कुनै भेदभाव समावेश गराउने कार्यलाई सामाजिक समावेशीकरण भनिन्छ। समाजमा कोही पनि पछाडि छुट्न नहुने मान्यतालाई व्यवहारमा उतार्ने माध्यमका रूपमा सामाजिक समावेशीकरण रहेको छ। सामाजिक समावेशीकरणको माध्यमबाट समाजका सबै तह, तबकाका मानिसको पहिचान, प्रतिनिधित्व, पहुँच र प्रतिष्ठा सुनिश्चित हुन गई समतामूलक समाजको निर्माण गर्न सहयोग पुग्छ। समान राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध मानिसको संगठित स्वरूप नै राजनीतिक दल हो। आफ्नो विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग जुटाउन, त्यसको प्रचार प्रसार गर्ने, आमसभा गर्ने, तालिम तथा प्रशिक्षण सञ्चालन गर्ने जस्ता कार्य दलले गर्छन्। सामाजिक समावेशीकरण प्रवर्धन गर्न राजनीतिक दलले निम्न अनुसार भूमिका निर्वाह गर्न सक्छन्। संवैधानिक व्यवस्था अनुसार सबै दलले आफ्ना विभिन्न तहका कार्यकारिणी समितिमा समाजको विविधता प्रतिबिम्बित हुने गरी समावेशी प्रतिनिधित्व सुनिश्चित गर्ने, पार्टीका सिद्धान्त र कार्यक्रममा सामाजिक न्याय र समावेशितालाई अंगीकार गर्ने। यस्तै गरी सामाजिक समावेशीकरण प्रवर्धन गर्न राजनीतिक दलले निर्वाह गर्नुपर्ने भूमिकाहरूमा रहेका छन्। आफ्नो घोषणा पत्रमा संविधानमा व्यवस्था भएका सामाजिक समावेशीकरण सम्बन्धी नीतिका प्रावधान कार्यान्वयन गर्ने, मार्गचित्र सहित जनतामा जाने र निर्वाचन जिते पश्चात सोही बमोजिम कार्यक्रम लागू गर्ने,
समानुपातिक प्रतिनिधित्वका लागि व्यवस्था भएको समानुपातिक निर्वाचन प्रणालीलाई संविधानको मर्म र भावना अनुकूल कार्यान्वयन गर्ने, यस्तै गरी निर्वाचन प्रणालीलाई कम खर्चिलो बनाई आर्थिक तथा सामाजिक रूपले पिछडिएका वर्ग, क्षेत्र, समुदायका मानिस सहभागी हुन सक्ने वातावरण बनाउन सबै राजनीतिक दलबीच सहमति निर्माण गरी निर्वाचन आयोगलाई सहयोग गर्ने, सिद्धान्त, विचार, नैतिकता र इमानदारितामा अडिग रही राजनीतिमा सहभागी हुन आम कार्यकर्तालाई प्रशिक्षित गर्ने, आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्ने, आर्थिक पारदर्शिता कायम गर्ने, पार्टीभित्र नेतृत्व हस्तान्तरणलाई सहज बनाउने, यस्तै गरी नेपाली समाजमा रहेका सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाज निर्माणका लागि पार्टी पंक्तिलाई परिचालन गर्ने, मुलुकको आर्थिक, सामाजिक वा सांस्कृतिक विकासको नीति योजना र कार्यक्रम जनसमक्ष ल्याउने, यस्तै गरी अन्य बुदाहरूमा रहेका छन्। दलको सदस्यता प्राप्त गर्न नेपाली नागरिकलाई जाति, भाषा, धर्म, सम्प्रदाय वा लिङ्गका आधारमा बन्देज लगाउने वा कुनै जाति, भाषा, धर्म, सम्प्रदाय वा लिङ्गको व्यक्तिलाई मात्र सदस्यता प्रदान गर्ने कार्य नगर्ने, यस्तै गरी स्थानीय स्तरदेखि नै नेतृत्वको सिपको विकास गर्न प्रशिक्षण, अन्तर्क्रिया, तालिम जस्ता क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने र स्थानीय तहको निर्वाचनमा अधिकतम रूपमा समावेशिता प्रवर्धन हुने गरी उम्मेदवारी घोषणा गर्ने, बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा शासकीय सत्ता र शक्ति प्राप्तिका लागि दलहरू आपसमा प्रतिस्पर्धा गर्दछन्, निर्वाचनको माध्यमबाट शक्ति आर्जन गरी सरकारको गठन गर्ने, नीति तथा कार्यक्रम निर्माण गर्ने, स्रोत साधनको विनियोजन गर्ने हैसियतमा राजनीतिक दल नै पुग्दछन्, तसर्थ शासन व्यवस्थामा सामाजिक समावेशीकरण र अभिवृद्धि गर्ने अन्तिम अभिभारा यिनीहरूमा नै रहने हुनाले आफू सत्तामा रहँदा वा सत्ता बाहिर रहँदा समेत माथि उल्लेखित भूमिका निर्वाह गर्न दलहरू जिम्मेवार रहनु आवश्यक देखिन्छ। हवस् त आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला। यदि तपाईहरू च्यानलमा पहिलो पटक आउनु भएको छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। भिडियो युजफुल छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। हवस् त, धन्यवाद।